हेलो, नमस्कार प्रोफेसर। सर, नेपाली नागिन इच्छाधारी के छ तपाईँ? सम्झे हुनुहुन्छ? आरामै हजुर, म एकदम ठिक छु। अनि आरामै हुनुहुन्छ तपाईँ? छु, आरामै छु। स्वागत गरौँ सबैजनाले हाम्रो हँसिली खसिली नसिली गुराँस नानीलाई। एकचोटि चुप्पा बनाइदिउँ सबैजनाले। गुराँस नानी लाइफमा अनि कुल भाइसरले त हमारा स्वागतमै करोगे। मैले भनिसकेँ त, हँसिली खसिली बसिली गुराँस नानी आइसक्नु भएको छ। द ब्युटिफुल द अनि कुल भाइ सर तपाईँ हराउनु भएर एकदमै तनावमा थिए म। ओहो, मलाई पनि अफसोस एकदम लागिरहेको छ। भेट्न पाएको थिएन, कुराकानी हुन पाएको थिएन, तर प्लिज आज मलाई एकदमै सिक हानेको छ। त्यसैले प्लिज टुन नसुनाएसम्म म कतै जानेवाला छैन, म हल्लिनेवाला पनि छैन। प्लिज एकचोटिको लागि, मेरो लागि भन्नु, धेरै भइसक्यो नसुनेको। म्युजिक विदाउट सुन्नुहुन्छ या म्युजिकमा? म्युजिक विदाउटै राम्रो हुन्छ। हो र? हुन्छ, हाम्रो कुल भोइसहरूको लागि, आज कुल भोइसहरूको लागि ल। ओके, सबैजनाले डबल ट्याप पनि गर्नुहोस्। ह्याप्पी बर्थडे भन्नुभएको छ। हाम्रो कुल भोइसहरूले के गर्न लाग्नुभयो होइन, नागिनै बनेर आउनुहुन्छ कि जस्तो लाग्यो मलाई। लौ न, मेरै कपी गरिराख्नु भएको छ त कुल भोइ सर तपाईँले। नागिनको कपी नगरेर कसको गर्नु त? अलिकति भयो नि बुद्धि आउँथ्यो कि मेरो। अनि मेरो त स्वयं महादेव छ नि त। महादेव अब मेरो आराध्य गुरु हो, त्यही भएर मैले मेरो महादेवको पछिबाट आउँछु। धन्य होस् प्रभु, धन्य होस्। तर एउटा नागको त छिनो छुन सुनाउनु के त? ओके, हुन्छ ल। माता श्री, थ्याङ्क यू सो मच। इच्छाधारी नाग, हाम्रो इच्छाधारी नाग, नेपाली नाग, गुराँस नानी, मसँग कुल भए आउनुहुँदा त सारी लाएर आउनुहुन्छ भनेर मैले सोचिरहेको थिएँ, किनकि मैले नागिन गीत गाउँछु। आज तपाईँले अब छोटो कपडा लाउनु भएको रहेछ, त्यही भएर होइन। अब अर्को टाइम आउँदा चाहिँ सारी लाएर नागिन जस्तो बनेर आउनु पऱ्यो कि माता। सुन्नु न हजुर, हजुर हजुर हुन्छ भन्ने मलाई थाहा थिएन माता, बुझ्नु भएन? जुन हुन्छ भन्ने थाहा थिएन। प्लिज त्यो आँखाले मेरो फोटो चाहिँ नखिच्नु होला है। आँखाले मात्र होइन, मनले खिचिसक्यो फोटो त। ठिकै छ माता, अहिले अब महादेवजी भेटिनु भयो भने महादेवजीलाई भनिदिनु होला कि एउटा
भक्तजनले सम्झिरहेको थियो उसको नाम हो कुल भयो है। ए त्यो त मै भनिहाल्छु, अब तपाईँको भविष्यवाणी गरिदिनु पर्ने हो कि के गरिदिनु पर्ने त्यो त म सबै भनिहाल्छु, किनकि सबैभन्दा नजिक भएको भनेको नागिन नाग नागिन हुन्छ नि त महादेवको, त्यही भएर मैले भनिदिन्छु के भनिदिनु पर्ने भनिदिनुहोस् माताजी। मलाई जहिले पनि कोठाभित्र बसेर सुतेको सुतै मात्रै गर्नु मन लाग्छ। त्यो भनेको तपाईँ अल्छी हुनुहुन्छ त्यही भएर सुतेको सुतेकै गर्नुहुन्छ, या त अब तपाईँ मलाई जबसम्म लागेको चाहिँ तपाईँ धेरै समय पनि हराउनु हो होइन, अनि त्यही भएर चाहिँ मलाई के लाग्छ भने तपाईँलाई अब कसैले धोका मात्र दिएन झ्याल घरै दिए जस्तो लाग्छ होइन, तपाईँलाई कसैले धोका नै दिएको जस्तो लाग्यो त्यही भएर। होइन माता सुन्नु न, म पढ्न खोज्छु तर मलाई किताब देख्ने बित्तिकै मलाई एलर्जी हुन्छ माता, म किताबै देख्न सक्छु, स्कुल कलेज सलेज पनि मलाई जान्नु मन लाग्दैन। तपाईँलाई त्यसो भए प्रेम लाग्यो, प्रेम रोग लागेको होइन, यो मायाको त्यही चक्कर चलिरहेको छ होला। होइन माता मलाई प्रेम रोग छैन, मलाई एउटा मात्रै छारे रोग मात्रै हो। ए अनि छारे रोग लागेको छ भने तपाईँले के छार्नुहुन्छ? छार्छु छार्ने बेलामा। अहिले त जस्तै तपाईँलाई एउटा अप्सन मैले दिएँ, एउटा केटी चाहिँ तपाईँले तपाईँको जसको गर्लफ्रेन्ड हुनुहुन्छ त त्यो केटी छोड्नु भन्दाखेरि अहिलेको अहिले छोड्न सक्नुहुन्छ? त्यसरी त्यसरी नरुनुहोस्, म तपाईँलाई एउटै अत्यन्त राम्री केटी मिलाइदिन्छु, त्यो तपाईँको पहिलाको गर्लफ्रेन्डलाई छोड्नुभयो भने त्योभन्दा अत्यन्तै राम्री एकदम राम्री होइन केटी मिलाइदिन्छु, 32 लक्ष्मीले भरिपूर्ण केटी होइन, तपाईँले नुहाउनको लागि स्याम्पो पनि किनिदिन नपर्ने अनि तपाईँले केही गरिदिन नपर्ने होइन, अनि तपाईँलाई पैसा पनि नतिराउने त्यस्तो खालको नारीहरू मसँग छन् होइन। धन्यवाद प्रभु, यति चाहिँ गरिदिनु भयो। सुन्नु न मलाई केही कुरामा मन लाग्दैन, घर चिरेकी सुत्न मात्रै मन लाग्छ, कलेज जान मन लाग्दैन, मलाई केही कुरामा पढाइ किताब देख्यो कि मलाई एलर्जी हुन्छ किताब देखेर। ओ माय गॉड, मलाई याद छ तपाईँ त्यही भएर कार्तिकदेखि हराउनु भएको रहेछ होइन, अब कार्तिकमा हामीसँग आउनुहुन्थ्यो होइन, जोइनमा आउनुहुन्थ्यो। माता मोमो देख्ने मोमो खान मन लागिहाल्छ, यति मोमो खान मन लाग्छ, यति मोमो सपनामा पनि मोमो देख्छु माता, उठ्दाखेरि पनि मोमो देख्छु, खायो सुत्यो खायो सुत्यो, कति ध्यानै जाँदैन माता, यो चाहिँ मेरो दूर गराइदिनु पर्यो। ए हुन्छ मसँग हिँड्नुहोस् होइन तपस्या गर्न, तपाईँको यो मोमो खाने मोमोमा भनेको विशेष मासुहरू हुन्छ, त्यही भएर मसँग हिँड्नुहोस्, तपाईँको 2-3 महिनामै मैले पुऱ्याइदिन्छु मासु यो मोमोसम्म होइन, तपाईँलाई जङ्गलको फल मात्र दिएर पनि तपाईँलाई म बचाउँछु। हुन्छ हुन्छ प्रभु, मलाई जस्तै खुसी लाग्यो आज हजुरले मलाई यसरी लिनुभयो, मलाई मेरो मनभित्रका पीडाहरू दूर गरिदिनु भयो। एकचोटि सबैजनाले इच्छाधारी नाग नेपाली नागिनज्यूलाई चाहिँ एकदम धन्यवाद गरौँ है, नेपाली हाम्रो मुराज नानीज्यू एकदमै मलाई हामीलाई मुक्ति बनाइदिनु भयो सबैजनाले, र एकचोटि म एउटा भजन पनि बजाउन चाहे, भजनमा चाहिँ हजुरको डान्स हेर्न पाए हुन्थ्यो माता एकचोटि एकचोटि। भजनमा कहाँ डान्स गर्छु त, अहिले यहाँ म हल्लिन पनि नसक्ने भएको छु होइन, हल्का अब हाम्रो फेरि त्यो यस्तो हुन्छ कि जब नाच हाम्रो फिलिङ आउँछ नि मात्र त्यो फिलिङ आउँदा मात्र हुन्छ, जब हाम्रो नाच डान्स मात्र भजन गीत गर्दै होइन, यस्तो खालको गीत त अब म त 80-90 कट्या छैन त, म त भर्खर 16 सत्र म लागिरहेको छु। ठिकै छ त माता, केही भएन, भजन बजाएको थिएँ, भजन सुन्थेँ म, मेरो दन्त पीडा सबै लगिदिनु भयो त्यसको लागि एकदमै धन्यवाद छ माता, आई लभ यु सो मच। ए यो आई लभ यु भने चाहिँ के हो, अब म त नेपाली हो त्यही भएर बुझ्दिनँ कि।
माताप्रति धेरै धेरै नमन। यो आई लभ यु भनेको चाहिँ नमन हो? औ त्यो भन्दा त माता पर कोटि कोटि नमन भनेर भन्नुभएको भए अत्यन्तै राम्रो हुन्थ्यो। माता कोटि कोटि नमन छ हजुरपट्टि, है राम्रोसँग कुरा। म पट्टि होइन, मेरो अगाडि आएर दण्डवत प्रणाम गरेर माता तपाईँलाई कोटि कोटि प्रणाम। यसको लागि त हाम्रो मातासँगै तपस्या गर्न जानुपर्छ पहिला। मसँग तपस्यामा जानुभयो भने म तपाईँहरूलाई धेरै ज्ञानी बनाउँछु, होइन? केटीहरूलाई देख्ने बित्तिकै भुइँतिर नजर, कुनै बेला छर्के नजरले देख्नुभयो भने पनि त्यो नहेर्ने बनाइदिन्छु, केटीहरूबाट एकदम टाढा बनाइदिन्छु, होइन? हुन्छ माता, मलाई तपस्या गर्न लग्नुहोस्। सँगसँगै तपाईँले एउटा अर्को पनि उयो गर्नुपर्ने हुन्छ, ब्रह्मचर्य पालन पनि गर्नुपर्छ, होइन? जीवनभर बिहे गर्नु पनि हुँदैन केटीहरूलाई, त मैले भनिसकेँ नि, हेर्नु नै हुँदैन छर्के नजरले पनि। होइन, म ब्रह्मचारी चाहिँ बन्न सक्दिनँ माता, किनकि मलाई पनि त आफ्नो इच्छा। अब केटी खोजिदिन्छु भन्दा पनि त्यो पनि नहुने, होइन? अनि लु त्यसो भए तपाईँ अब एउटा राम्रो ठाउँमा म लान्छु भन्दा त्यो पनि मान्नुहुन्न। अब गर्ने चाहिँ तपाईँले के हो? राम्रो ठाउँमा चाहिँ जान मन छ, तर ब्रह्मचारी चाहिँ बस्दिनँ। अनि नबस्नुको मेन रिजन चाहिँ के हो बस्नु?